नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गर्यो। बैंक दर यथावत नीतिगत दरमा सामान्य लचकता। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठक सोमबार सक्ने तयारी। कांग्रेस सरकारमा छ भन्ने विश्वास आम मान्छेमा दिलाउने गरी काम गर्न सदस्यहरूको आग्रह। विभिन्न कार्यक्रम गरी 45औं पुष्पलाल स्मृति दिवस मनाइयो। कम्युनिस्ट आन्दोलनमा उनको योगदानको स्मरण। राजनैतिक फेरबदलका कारण प्रदेशसभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्नुपर्ने। संघीय शासन प्रणालीमा संघ र प्रदेश स्वतन्त्र रहनुपर्ने सभामुख घिमिरेको धारणा। र वुमेन्स वर्ल्ड कप अन्तर्गत आइतबारको खेलमा उपाधि दावेदार स्विडेन विजयी। दक्षिण अफ्रिका 2-1 गोल अन्तरले पराजय। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गरेको छ। आज सार्वजनिक गरिएको मौद्रिक नीतिले नीतिगत दर 7%बाट घटाएर 6% कायम गरेको छ। नीतिगत दर घटेपछि बैंकहरूले राष्ट्र बैंक मार्फत लिने अल्पकालीन सापटीमा लागत कम पर्न जाने भएको छ। सार्वजनिक मौद्रिक नीतिमा पुराना नीतिहरूमा केही मात्र परिवर्तन भएको देखिएको छ। अभिषेक सुनारको रिपोर्ट। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। आइतबार सार्वजनिक भएको मौद्रिक नीतिले नीतिगत दर घटाएर 6% कायम गरेको गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। केन्द्रीय बैंकद्वारा जारी मौद्रिक नीतिले त्यति पुराना धेरै नीतिहरू चलाएको छैन। बजेटले लिएको 6% को आर्थिक वृद्धि दरको लक्ष्यलाई साथ दिने बताइए पनि व्यापक लगानीको नीति मौद्रिक नीतिमा देखिएको छैन। खास गरी बैंकको ब्याज दर घटाउने र लगानीको वातावरण बनाउने लक्ष्य मौद्रिक नीतिसँग सबैको रहेको थियो। तर मौद्रिक नीतिले हाल कायम 12% मुद्रा प्रदायलाई नै कायम गर्ने गरी ब्याज दर करिडोरलाई प्राय यथावत राखेको छ। यसअघिको मौद्रिक नीतिले लिएको घर जग्गा, शेयर धितो कर्जा लगायत अटो कर्जाको 150% को जोखिम भारलाई यसपटक पनि निरन्तरता दिने केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत व्यवस्था गरेको छ। प्रदेश सरकारहरूबाट कुल रु 159 अर्ब 39 करोड पुँजीगत खर्च विनियोजन भएको छ। बजेटमा उल्लेख भए बमोजिमको सुधारका कार्ययोजनाहरूको कार्यान्वयन र विनियोजन बमोजिमको पुँजीगत खर्च हुँदा निजी क्षेत्रबाट हुने लगानीमा समेत सकारात्मक प्रभाव पर्ने र यसबाट लक्षित आर्थिक वृद्धि हासिल हुन थप सहयोग पुग्ने देखिन्छ। वार्षिक औसत उपभोक्ता मुद्रास्फीति लक्षित सीमाभन्दा केही माथि रहने देखिएको छ। 2080 को असार मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रलाई प्रदान गरिएको कर्जा बक्यौदा 48 खर्ब 77 अर्थात् कुल ग्रास्त उत्पादनको 90.7% पुग्ने अनुमान रहेको छ। 2080 मसान्तसम्ममा औसत कर्जा निक्षेप अनुपात 81.62% रहेको छ। चालू आर्थिक वर्ष 2080-81 मा निजी क्षेत्रतर्फ जाने कर्जा 5 खर्ब 62 अर्बसम्मले वृद्धि हुने प्रक्षेपण गरिएको छ। पुँजीगत खर्च समयमा नै अपेक्षित रूपले हुन नसक्नु, आर्थिक वृद्धि दर न्यून रहनु र तरलतामा आएको सङ्कुचनको फलस्वरूप ब्याजदर वृद्धि भई कर्जा मागमा कमी आउनु जस्ता कारणले आर्थिक वर्ष 2079-80 मा कर्जा विस्तार कम रहन गएको छ। विप्रेषण अप्रवाहको प्रवृत्ति, तरलतामा आएको सुधार एवं ब्याजदरको घट्दो क्रम तथा बजेट वक्तव्यमा प्रस्तावित सुधार कार्ययोजना र सङ्घ तथा प्रदेश सरकारको विनियोजन बमोजिमको हुने पुँजीगत खर्चका कारण आर्थिक गतिविधि चलायमान भई निजी क्षेत्रबाट हुन सक्ने कर्जाको माग र बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह गर्न सक्ने क्षमतालाई दृष्टिगत गर्दा आर्थिक वर्ष 2080-81 मा निजी क्षेत्रतर्फ जाने कर्जा रु 562 अर्बसम्मले वृद्धि हुने प्रक्षेपण गरिएको छ। मौद्रिक नीतिले निजी क्षेत्रको कर्जाको वृद्धि 11.5% हुने लक्ष्य राखेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्थामा पुनरावलोकन हुने भएको छ। हाल कृषि क्षेत्रमा कुल कर्जाको 15%, 1 करोडसम्मको साना तथा 45% कर्जा निर्देशित कर्जाका रूपमा बैंकहरूले लगानी गर्नुपर्ने व्यवस्था छ। त्यस्तै 2081 को असार मसान्तसम्म एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान सुविधा उपलब्ध हुने गरी लघुवित्त वित्तीय संस्थाहरूको मर्जर र प्राप्तिलाई प्रोत्साहन गरिने भएको छ।
भारत बाहेक अन्य मुलुकहरूको भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी सुविधा बापत 1 वर्षमा 2 पटकसम्म अमेरिकी डलर 1500 सम्म सटै सुविधा उपलब्ध गराइने विद्यमान व्यवस्थालाई परिमार्जन गरी अमेरिकी डलर 2500 सम्म उपलब्ध गराइने व्यवस्था छ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा विस्तृत मुद्रा प्रदाय 12.6% र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5% सम्मले वृद्धि हुने प्रक्षेपण रहेको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनारको रिपोर्ट। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गरेको छ। आइतबार सार्वजनिक गरिएको मौद्रिक नीति पुराना नीतिहरूलाई थोरै मात्र परिमार्जन गरी ल्याइएको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मौद्रिक नीति तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। मौद्रिक नीति त बारम्बार सार्वजनिक गर्ने नै हो, कार्यान्वयन हुँदैन सरकार पक्षबाट। त्यसलाई जनताका फेभरमा भयो, कहिले कार्यान्वयन हुन दिँदैन, जनताको हित हुने काम गर्दैन यो राज्यले है। अनि आफू खुसी आफ्ना फेभरमा गर्ने कामहरू गर्छ, यो कार्यान्वयन हुन गाह्रो छ। मौद्रिक नीति चाहिँ अब पहिलाको पनि कार्यान्वयन त्यति राम्रोसँग भएन है। अहिले हालको पनि अब कार्यान्वयन हुने त्यस्तो देखिँदैन। त्यति पहिलाको र अहिलेकोमा खासै अब भिन्नता छैन, तर यो कार्यान्वयन हुनलाई गाह्रो छ। कार्यान्वयन चाहिँ त्यति हुँदैन। मौद्रिक नीति आउँछ, राम्रो देखाउँछ, तर देखिने मात्रै हुन्छ। पढ्ने एउटा पत्रिकामा आउँछ, राम्रो देखिन्छ, तर कार्यान्वयन राम्रो हुँदैन। अहिलेको पनि हालको पनि त्यस्तै लाग्छ मलाई। पहिलाको भन्दा अहिले चाहिँ केही न केही कुराहरूमा चाहिँ सकारात्मक रूपमा देखिन्छ होइन। पहिलाको भन्दा केही न केही कुराहरूमा चाहिँ अब चाहिँ अहिलेको यो नीतिले गर्दाखेरि केही न केही कुराहरूमा चाहिँ सुधार हुनेछ। पहिलाको समस्याहरू जुन समस्याहरू आएका छन्, केही न केही कुराहरूमा चाहिँ राम्रो चेन्ज हुन सक्छ कि भन्ने कुरामा चाहिँ आशावादी रहेका छौँ। नीति आउँछ, सीमित कुनै मान्छेहरूलाई आउँछ, तर जनरल पब्लिकलाई आएको र उनीहरूले चाहिँ नि यो नीतिले मलाई यस्तो बेनिफिट भयो, फाइदा पुग्यो र यो सरकारले ल्याएका नीति तथा कार्यक्रमहरू अत्यन्त राम्रा छन् भनेर पब्लिकली एक्सेप्टेड भएको चाहिँ नि हामीले पाउँदैनौँ। आज पनि चाहिँ नि धेरै मानिसहरूले चाहिँ नि के गर्छन् भने भन्दा एउटा भन्छन्, गर्दा अर्को गर्छन्। यो नीति ल्याउने तर व्यवहारमा चाहिँ नि नउतार्ने, असारे विकास जस्तै यो नीति पनि त्यस्तै हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नीतिगत रूपमै कानून बनाएर दण्डहीनतालाई प्रश्रय दिने काम भइरहेको बताउनु भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा उहाँले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 तत्काल खारेज गर्दै नीतिगत रूपमै कानून बनाएर दण्डहीनतालाई प्रश्रय दिन काम रोक्नु पर्ने बताउनु भएको हो। उहाँले विधेयक संसदबाट पारित भए देशमा दण्डहीनताले संस्थागत रूप लिने बताउनुभयो। कोइरालाले कांग्रेस सरकारमा छ भन्ने अनुभूति जनाउनलाई जनतालाई दिलाउनेतर्फ कांग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीलाई सचेत हुन आग्रह गर्नुभयो। कांग्रेसले गठबन्धन गरेर ठिक वा बेठिक गर्यो भने अब बस्ने समय नभएको भन्दै उहाँले आगामी निर्वाचन कांग्रेसले एक्लै लड्ने तयारी गर्ने शपथ खानुपर्ने बताउनुभयो। कांग्रेस केन्द्रीय डाक्टर प्रकाश शरण महतले अनावश्यक गाली गलौज र नेतृत्वलाई खुलाइने काम भए आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित हासिल गर्न कठिन हुने धारणा राख्नुभयो। त्यसै कांग्रेस केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले विधि र विधान कुरा गरेर कांग्रेसलाई कमजोर बनाउने काम भइरहेको भन्दै असन्तुष्टि जनाउनुभयो। बढी महत्वाकांक्षा राखेर विधि र विधान मिचेर हिँड्दा समग्र पार्टी नै कमजोर हुने उहाँले बताउनुभयो। त्यसै उहाँले टिकट बाँड्ने क्रममा पनि आफूलाई हराउनकै लागि जानी अर्को क्षेत्रमा पठाइए पनि आफू शानदार जितका साथ आएको बताउनुभयो। खत्तम भइसक्यो, हाम्रो अब भविष्य छैन। यो फलानुले गर्दाखेरि पार्टी यो ठाउँमा पुग्यो, ऊ ठाउँमा पुग्यो भन्ने मानसिकताबाट प्रस्तुत हुन्छौँ भने जतिसुकै कार्यक्रम, जतिवटा कार्यक्रम गरे पनि हामीले हाम्रो जन आधार जुन विस्तार गर्ने हाम्रो लक्ष्य राखेका छौँ। विधिबाट चल्नुपर्छ पनि भन्ने
पार्टी विधान अनुसार चल्नुपर्छ पनि भन्ने, अनि विधान र विधि एकातिर लाएर आफ्नो व्यक्तिगत महत्वाकांक्षा जबरजस्ती सडकमा लगेर छ्यालब्याल बनाउने, यसले यो जतिसुकै बुदा यहाँ उल्लेख गरेको भए पनि त्यसरी हिँड्दा यो पार्टी बलियो हुन्छ। त्यसकारणले यो अहिले जुन लाइभ गर्ने जुन दृष्टिकोण राखियो, म चाहिँ धन्यवाद दिन चाहन्छु। कसले के बोलियो थाहा हुनु पर्यो नि बाहिर। यहाँ त भिड गरेर वा अल्पमतले बहुमतले सधैँभरि शासन गर्ने खालको कुरा हुन थाल्यो। के यो लोकतन्त्रमा यही हो त? प्रजातन्त्रमा हामीले पढेका विधि विधानहरू यही हुन् त? अनि जसलाई जे मन लाग्यो त्यही गरे। त्यसले काङ्ग्रेस कमजोर बनाउने काम निश्चित व्यक्तिहरूबाट भइरहेछ। त्यस्तै सदस्यहरूले पार्टीलाई बलियो बनाउनका लागि आरोप प्रत्यारोप भन्दा पनि नीतिलाई बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी रहे पनि कांग्रेस बैठक सोमबार अपराह्न 3 बजे पुनः बोलाइएको छ। बैठक सोमबार नै सम्पन्न गर्ने कांग्रेसको तयारी छ। साउन 2 गतेदेखि बसेको नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा नेताहरू एजेन्डा भन्दा बाहिर गएर आरोप प्रत्यारोपमा उत्रिएका छन्। 1 वर्षीय कार्ययोजना सहित 10 बुँदे एजेन्डामा छलफल गर्ने भनिए पनि कांग्रेस नेताहरू विषय वस्तुलाई बिर्सेर आरोप प्रत्यारोपमा उत्रिएका हुन्। सभापति र सरकारको कार्यशैलीलाई लिएर संस्थापन इतर पक्षले आलोचना गर्दा संस्थापन पक्ष भने यसको बचाउमा उत्रिएको छ। अमृत ढकालको रिपोर्ट। साउन 2 गतेदेखि सुरु भएको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा सत्ता गठबन्धनभित्र बनेको अर्को गठबन्धनको औचित्यको विषयमा प्रश्न उठेको छ। बैठक सुरु भएदेखि नै संस्थापन इतर समूहका नेताहरूले सरकारको प्रभावकारिता र गठबन्धनको औचित्यमाथि प्रश्न उठाउँदै आएका बेला आइतबार संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइरालाले सत्ता गठबन्धनभित्र बनाइएको समाजवादी मोर्चा कसका विरुद्धमा बनाइएको हो भन्दै प्रश्न गरेका छन्। दलहरूको बारेमा कुरा नगरौँ भनेर त भन्नुभयो, तर कुरा नगरी पनि हुँदैन। हामीहरू गुटभित्र पनि गुट भनेर भन्छौँ नेपाली कांग्रेसभित्र, हामीहरूको गठबन्धनभित्र पनि अर्को गठबन्धन बनेको छ समाजवादी केन्द्र। त्यो कसको लागि बनेको त्यतातिर हामीहरूले अब छलफल गर्न जरुरी छ भन्ने मलाई लाग्छ। पार्टीलाई बलियो बनाउने र क्रियाशील सदस्य बढाउने भन्दै कांग्रेसले 1 वर्षीय कार्ययोजना अघि सारेको छ। तर कांग्रेस केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले भने क्रियाशील सदस्य बढाएर मात्रै पार्टी बलियो नहुने दावी गरे। क्रियाशील सदस्यहरू नै निर्वाचनमा सक्रिय नहुँदा पार्टीले क्षति बेहोर्नु परेको बताएका उनले पार्टीलाई बलियो बनाउन क्रियाशील व्यक्तिलाई पार्टीको नीति ठिक हो भन्ने कुराको विश्वास दिलाउनु पर्नेमा जोड दिए। भर्खरैमा हामीले भन्यौं अहिले 8 लाख क्रियाशील छन्। मेरै क्षेत्रमा 800 जना क्रियाशील हुँदाखेरि त्यहाँ भोट खर्च 200 भन्दाखेरि हामीले कस्तो किसिमको क्रियाशील दिँदैछौँ? केन्द्रबाट दिँदैछौँ, हामीले वडा टोलबाट दिइरहेको छौँ कि केन्द्रीय के भन्छन् क्रियाशील सदस्य बढाएर मात्रै पार्टी संगठित हुँदैन। जबसम्म भित्रबाट उनीहरूलाई लाग्दैन कि कांग्रेसको नीति ठीक हो भनेर, तसर्थ बढाउनतर्फ नलागौं, राम्रो मान्छे चुनेर मात्रै गरौँ। देशमा भ्रष्टाचार बढेको बताएका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले कांग्रेस भ्रष्टाचार विरुद्धको आन्दोलनमा लाग्नुपर्ने बताए। अहिले पनि के भन्छु भने यी भर्खर 1.5 क्विन्टल सुनको कुरा आइरहेको, चाहे चाहिँ यो भुटानी शरणार्थीको केस होस्, चाहे चाहिँ यो बालुवाटारका केस हुन्, यी सम्पूर्ण केसमा सशक्त रूपले कांग्रेस चाहिँ भ्रष्टाचार विरोधको अभियान, त्यसको अर्थ हाम्रो भावनात्मक सम्बन्ध जोसँग छ, जो साथीहरू छन् उनीहरूको संरक्षित होस् भन्ने हाम्रो भावना हो। तर भ्रष्टाचार विरोधको अभियानलाई सशक्त रूपबाट हामीले लिएर जान सकेनौं भने हामी अर्को चोटि जनताको बीचबाट बरारिन्छौं भन्ने कुरा चाहिँ नि समयमा बुझ्न सक्यो भने राम्रो हुन्छ। बैठकमा केही नेताहरूले आफ्नो गुनासोलाई समेत छलफलको विषय बनाए। कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले निर्वाचनमा आफूलाई हराउन पार्टीभित्रकै नेता कार्यकर्ता सक्रिय भएको भन्दै गुनासो पोखे। निर्वाचनको क्रममा टिकट पाउने बित्तिकै समग्र पार्टीका स्थानीय नेतागण, विभिन्न टिकटका प्रत्याशी सबैले एउटा पार्टीको संरचना, पार्टीको संस्कार, पार्टीको चरित्र बमोजिम एक ठाउँमा उभिएलान्, सहयोग गर्लान् भन्नुको साटो कसरी अब यसलाई सिद्ध्याउने हो भन्नेमा लागेको मेरो अनुभूति रह्यो। मलाई लाग्छ धेरैले यस्तो अनुभूति गरेका हुनुपर्छ।
खालि निर्वाचनमा हराउने मात्र होइन, बल्कि विरोधीलाई कसरी जिताउने भन्ने सम्ममा लागेका प्रत्यक्ष प्रमाणहरू चाहिँ नि सार्वजनिक छन्। बैठकमा संस्थापन इतर समूहका नेताहरू निरन्तर सभापति र सरकारको आलोचना गर्दा संस्थापन पक्षका नेताहरू पनि बचाउमा उत्रिएका छन्। त्यसले काङ्ग्रेस कमजोर बनाउने काम निश्चित व्यक्तिहरूबाट भइरहेछ। बाहिर हल्ला खल्ला नभए गरेर काङ्ग्रेस फुट्छ, काङ्ग्रेस यसो हुन्छ, यो उसो हुन्छ, काङ्ग्रेसभित्र पनि माओवादी काङ्ग्रेसको, घन्टी काङ्ग्रेसको, हलो काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको यस्तो खालको कुरा चाहिँ बाहिर सर्वस्त भइरहेछ। कहिले पार्टी फुटाएर एउटा ग्रुप हिँड्छ अरे भन्ने न्युज आइरहेछ, कहिले के भनिरहेछ, कहिले कोसँग मिलेर भनिरहेछ। यो कुरा कसले सुरुवात गर्यो? यो कुरा बढी महत्वाकांक्षा राखेर जो हिँड्ने व्यक्तिहरू जसले विधि र विधान मिचेर हिँड्न खोजेको छ, पुरा विधि र विधानको गर्ने, परिवर्तनका कुरा गर्ने अनि आफू केन्द्रित कुरा गर्ने। अब यहाँ युवाको नि कुरा उठेको छ। युवा हुनुपर्ने, मै चाहिँ युवा हुनुपर्ने। ठुलो पार्टीको रूपमा स्थानीय तहमा, प्रदेशमा, संघमा आयौं। यो हाम्रो चाहिँ ठुलो उपलब्धि हो र यो उपलब्धिलाई हाम्रो पार्टीको उपलब्धि, हाम्रो नेताहरूको उपलब्धि, सभापतिजीको उपलब्धि र हामी सबै जित्ने हार्ने सबैको उपलब्धिको रूपमा लिनुपर्छ। एक वर्षपछि बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा 3 तहका निर्वाचनको समीक्षा हुने, नीति महाधिवेशनको ढाँचाका विषयमा छलफल हुने र कार्य समितिको सल्लाहमा महामन्त्रीले पेश गरेको 1 वर्षीय कार्ययोजना सहित 10 बुँदे एजेन्डामा छलफल हुने भने पनि नेताहरू सुरुदेखि नै आरोप प्रत्यारोपमा उत्रिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। आइतबार पुष्पलालको स्मृति दिवस मनाइएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका नेता हुन् पुष्पलाल श्रेष्ठ। विक्रमसम्म 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गरी जीवनभर कम्युनिस्ट आन्दोलनमा अनवरत सक्रिय भएका पुष्पलाल 1997 राणा शासन विरुद्धको आन्दोलनमा आफ्ना दाजु गङ्गालाल श्रेष्ठलाई गोली हानी हत्या गरिएपछि राणा विरोधी आन्दोलनमा सक्रिय भए। नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको नीतिले नै अग्रणी भूमिका खेलेको छ। तर अहिलेको कम्युनिस्ट दल भने पुष्पलालको मार्गबाट बाहिरेर सत्तामुखी बनेको आरोप लाग्ने गरेको छ। अमृत ढकालको रिपोर्ट। जहाँनिय राणा शासनको अन्त्य र जनताको अधिकार स्थापना गर्ने लक्ष्यसहित नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका पुष्पलाल श्रेष्ठको सम्झनामा आइतबार नेपालका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रम गरी 45औं पुष्पलाल स्मृति दिवस मनाए। नेपालमा जहाँनिय राणा शासनको दबदबा रहेका बेला विक्रमसम्म 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठले निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्मचारी र मोती देवीसँग मिलेर भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेका थिए। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरी जीवनभर कम्युनिस्ट आन्दोलनमा अनवरत सक्रिय रहेका श्रेष्ठ विक्रमसम्म 1997 राणा शासन विरुद्धको आन्दोलनमा आफ्ना दाजु गङ्गालाल श्रेष्ठलाई गोली हानी हत्या गरिएपछि राणा विरोधी आन्दोलनमा सक्रिय भएका थिए। नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको नीतिले नै अग्रणी भूमिका खेलेको छ। तर अहिलेका कम्युनिस्ट दल भने पुष्पलालको मार्गबाट बाहिरिएर सत्तामुखी बनेको आरोप लाग्ने गरेको छ। उहाँहरूले सुरु गरेको आन्दोलनले यति धेरै चोट खाएको छ र यसलाई किन चोट खायौँ भन्ने कुराको समीक्षा हुन जरुरी छ। मलाई के लाग्छ भने हाम्रो यो चोट खाएर अहिले जुन ठाउँमा छ, यदि यो ठाउँबाट फेरि जनतामा कम्युनिस्ट पार्टीप्रतिको विश्वास घट्ने, यसको आकर्षण घट्ने, यसबाट मानिसहरू अन्यत्र लाग्ने, यिनीहरू पनि अरू बुर्जुवा पुँजीवादी पार्टी जस्तै खाइदेऊ पार्टी हुन्, कम्युनिस्ट नभएर यी कम्युनिस्ट हुन्, यिनीहरूले शोषण उत्पीडन गर्छन्, भ्रष्टाचार गर्छन्। अब अहिले भइरहेका जे जति पनि भ्रष्टाचार काण्डहरू छन् त्यसमा यहाँका दलहरू, त्यसमा पनि कम्युनिस्ट दलहरू पनि, त्यसका नेताहरू पनि इन्भल्भ रहेका छन् होइन। अहिले चल्तीमा भइरहेका, अहिले समाजमा विरोध भइरहेका भ्रष्टाचारको कुरामा पनि उनीहरू संलग्न छन् भनेर जनताको एउटा विकर्षण बढिरहेको छ। विक्रमसम्म 2017 सालमा तत्कालीन राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिँदै पञ्चायती व्यवस्था लागू गरेपछि पनि त्यसको विरुद्धमा पुष्पलाल योद्धाको रूपमा रहे। जीवनको अत्यन्त कठिन समयमा पनि पुष्पलाल सिद्धान्त, संगठन र सङ्घर्षबाट विचलित भएनन्। आफै संस्थापक बनेर महासचिव बने पनि उनलाई पार्टीभित्र सहज थिएन।
विभिन्न शक्ति केन्द्रहरूले उनलाई नेतृत्वबाट हत्याएर महासचिवबाट वञ्चित गराउनेदेखि पार्टीमाथि प्रतिबन्ध लगाउने, पार्टीलाई भूमिगत कार्यशैली अपनाएर सञ्चालन गर्न बाध्य पारिएको थियो। यस्तै पुष्पलाललाई काङ्ग्रेस परस्त भएको, पार्टीमाथि गद्दारी गरेको समेत आरोप लागेको थियो। पुष्पलाल श्रेष्ठलाई नेपाली कम्युनिस्ट पार्टीहरूले संस्थापक महासचिव, अग्रज नेता र गुरु मान्दै आएको भए पनि उनीहरू पुष्पलालका जनवादी क्रान्तिका सुन्दर सपनाहरू साकार पार्ने विषयमा भने चुक्दै आएका छन्। 2046 सालका 34 वर्षको बीचमा नेपालका कम्युनिस्ट पार्टीहरू बारम्बार सत्तामा छन्, तर उनीहरू सधैँ सत्ताको वरिपरि हुँदा समेत जनताको घाँस बाँस कपास र राष्ट्रिय स्वाधीनताका विषयमा बारम्बार चुक्ने गरेको आरोप लाग्ने गरेको छ। नेपालको कम्युनिस्ट र वाम प्रजातान्त्रिक आन्दोलनका बारेमा महत्त्वपूर्ण योगदान गरेका नेता पुष्पलाल श्रेष्ठको स्मरण र अघि सारेका बाटोमा वर्तमान कम्युनिस्ट दलहरू उभिन नसकेको धेरैको गुनासो छ। हुन पनि नेपालका कम्युनिस्ट पार्टीहरूमा जुटभन्दा फुटको इतिहास बढी छ। सैद्धान्तिक राजनीतिक विषयमा मतान्तर भन्दा पनि धेरैजसो व्यक्तिगत इगो, पद, प्रतिष्ठा र अवसरकै कारण कम्युनिस्ट पार्टीहरू जुट्ने र फुट्ने गरेका छन्। यिनै तथ्यले पुष्पलालका नयाँ जनवादी क्रान्तिका सुन्दर सपनाहरू साकार हुन सकेका छैनन्। विक्रम सम्वत 1981 साल असार 15 गते पिता भक्तलाल र माता तुलसी माया श्रेष्ठको माइला छोराका रूपमा रामेछापको भङ्गेरी गाउँमा जन्मिएका श्रेष्ठको विक्रम सम्वत 2035 साल साउन 7 गते भारतको गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि लघुवित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै पीडितहरूले आइतबार पनि प्रदर्शन गरे। सामूहिक ऋण मिनाहा गर्नुपर्ने, गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने माग। रुसको कब्जामा रहेको क्रिमियाको एउटा हतियार भण्डारमा ड्रोन आक्रमणमा हालसम्म मानवीय क्षति नभएको पुष्टि। क्रेट्स ब्रिजमा रेल सेवा बन्द। र जापानमा जारी वर्ल्ड एक्वाटिङ च्याम्पियनसिप 2023 को पौडी खेलमा नासिरको नयाँ राष्ट्रिय कीर्तिमान। 400 मिटर फ्रीस्टाइल 4 मिनेट 8.23 सेकेन्ड पूरा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संघीय संसद तथा प्रदेश सभाका सभामुख र उपसभामुख बीचको सम्मेलनले राजनीतिक फेरबदलका कारण प्रदेश सभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्नुपर्ने निष्कर्ष निकालेको छ। संघीय संसद सचिवालयले आयोजना गरेको सम्मेलनका निष्कर्ष सार्वजनिक गर्दै सभामुख देवराज घिमिरेले संघीय शासन प्रणालीमा संघ र प्रदेश स्वतन्त्र रहने बताउनु भएको हो। एक रिपोर्ट। गरेको सम्मेलनका निष्कर्ष सार्वजनिक गर्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय शासन प्रणालीमा संघ र प्रदेश स्वतन्त्र रहने भएकाले कुनै पनि राजनीतिक हस्तक्षेप हुन नहुने बताएका हुन्। अदालतको विषयलाई हस्तक्षेप गर्ने या प्रभाव पार्ने हुन सक्ने भएकोले हामीले यसलाई गरेनौँ र हामी अदालतको निर्णयलाई पर्खेर बसेका छौँ र अदालतको निर्णय जे आउँछ त्यसलाई कार्यान्वयन गर्नुपर्यो त हामी सबैको कर्तव्य हुन्छ नै। तर स्वायत्ततालाई ख्यालमा राख्ने कुराहरू गर्नुपर्छ र त्यहाँको संस्थाहरूले नि त्यहाँको परिवेश के हो त्यसरी गर्ने परिपाटीको विकास गर्नुपर्छ भन्ने हाम्रो एउटा मोटो मान्यता रहेको छ। संसद भवन नयाँ बानेश्वरमा भएको पत्रकार सम्मेलनमा सभामुख घिमिरेले कोशी प्रदेश सभाको विषयमा पनि सम्मेलनमा छलफल भएको अदालतलाई प्रभाव पार्ने गरी कुनै निष्कर्ष ननिकालेको बताए। सभामुख घिमिरेले व्यवस्थापिकालाई आवश्यक पर्ने बजेट उपलब्ध गराउनु सरकारको दायित्व भएकाले आर्थिक स्वायत्तताको प्रत्याभूति गर्न कुनै पनि कारणबाट बजेटको अभाव हुन नदिने गरी व्यवस्थापन गर्न सरकारलाई ध्यान आकर्षण गराउने बताए। अब बजेटको सम्बन्धमा केमा अभाव भन्ने कुराहरू भन्दा पनि चाहिने बजेटको प्रबन्ध गर्ने कुरामा समस्या आउनु हुँदैन। विकास निर्माणका कुराहरू र संसद सञ्चालनका कुरा चाहे प्रदेश होस् चाहे सङ्घ होस् त्यसलाई जरुरी पर्ने सबै खालका कुराहरूको व्यवस्थापन गर्ने कुराहरू हाम्रो खास गरिकन आर्थिक अभावको कारणले गर्नै पर्ने कुराहरूको खुम्च्याइमा बस्नु हुँदैन। विगतमा पनि ती कुराहरूका सिकाइहरू रहेका छन् र त्यसलाई लिएर जानुपर्छ भन्ने नै हाम्रो छलफल भएको छ। र अब बजेटको समस्या भइरहँदाखेरि बजेटको अभावले गर्नुपर्ने दैनिक रूपबाट गर्नै पर्ने कामहरू यसको महत्त्वलाई देख्नुपर्छ, त्यो ढङ्गबाट म्यानेज गर्नुपर्छ भन्ने कुरामा हामीले निष्कर्षमा पुगेका हौँ।
उनले अहिलेको मर्यादा क्रममा केही प्रश्न उठेको अवस्थामा सरकारले मर्यादा क्रम तोक्दा तलमाथि गर्ने काम हुने गरेकाले यसमा पनि वैज्ञानिक तवरले छलफल गर्नुपर्नेमा सम्मेलनले जोड दिएको बताए। सम्मेलनले सङ्घीय शासन प्रणालीको भावना अनुकूल प्रदेश सभाका सभामुख र उपसभामुखको मर्यादा क्रममा पुनर्विचार गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको उनको भनाइ छ। त्यस्तै सम्मेलनले सभा तथा समितिबाट दिइएका निर्देशनहरूको कार्यान्वयनको अवस्थाका बारेमा अध्ययन अनुसन्धान गर्ने कार्यलाई थप परिणाममुखी बनाउने निष्कर्ष निकालेको छ भने संसदको अधिवेशनको आह्वान, अन्त्य, अधिवेशनमा पेश हुने विधेयकहरू लगायत सरकारी कार्यसूचीमा रहने विषयहरूको सम्बन्धमा सरकारले सभा अध्यक्ष परामर्श गर्ने पद्धतिको अवलम्बन गर्ने, सभाको बिजनेसको जानकारी अधिवेशन अगावै सभा अध्यक्षलाई दिने सरकारको ध्यान आकर्षण गराउने लगायतका निर्णय गरेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी का पोलिट ब्यूरो सदस्य युआन च्याचुन काठमाडौँ आउनु भएको छ। नेकपा माओवादी केन्द्रको निमन्त्रणामा युआन च्याचुन नेतृत्वको टोली आइतबार काठमाडौँ आइपुगेको हो। चिनिया कम्युनिस्ट पार्टी सीपीसी को उच्च स्तरीय टोलीलाई त्रिभुवन विमानस्थलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ लगायतले स्वागत गरेका थिए। नेपालमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेपछि नेपाल भ्रमणमा आउने युआन च्याचुन सबैभन्दा वरिष्ठ नेता हुनुहुन्छ। 3 दिने नेपाल भ्रमणका क्रममा उहाँले विभिन्न दलका नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी चालक परिचय पत्र स्मार्ट कार्डका विषयमा आएका गुनासाहरूप्रति मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। यातायात व्यवस्था विभागमा मन्त्रालय र सार्वजनिक यातायात केन्द्रीय महासंघले आइतबार आयोजना गरेको पोसाक तथा परिचय पत्र वितरण कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले स्मार्ट कार्ड नआएसम्म अस्थायी सवारी चालक परिचय पत्र वितरण गर्ने तयारी भएको बताउनु भएको हो। अब लाइसेन्सका बारेमा, लाइसेन्स स्मार्ट कार्डका बारेमा धेरै गुनासाहरू छन्। हामी यो समस्यालाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्दै र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म चाहिँ अस्थायी कार्ड वितरण गर्दै गरी तयारी पनि गरेका छौँ। हामीले प्रदेशका मुख्यमन्त्री, प्रदेशका चाहिँ मन्त्रीहरू, हामी चाहिँ सङ्घका मन्त्री सचिव लगायतको हाम्रो टिमले चाहिँ त्यहाँ अस्ति र हिजो 2 दिन धुलीखेलमा एउटा भव्य बैठक पनि गऱ्यौँ। धुलीखेल यातायात घोषणापत्र पनि हामीले जारी गरेका छौँ र त्यहाँ केही कमिटमेन्टहरू गरेका छौँ। मुख्य रूपमा हामी लाइसेन्समै केन्द्रित छौँ। मन्त्री ज्वालाले इन्भोइस नम्बरको जडान सरकारको एउटा महत्त्वपूर्ण आयोजना भएकाले यसलाई सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले सरसफाइका साथै सार्वजनिक सवारी साधनमा काम गर्ने चालक तथा सहचालकको बोली र व्यवहारमा पनि परिवर्तन हुनुपर्ने बताउनुभयो। उहाँले मन्त्रालय र महासंघ नेपालले आयोजना गरेको सरसफाइ कार्यक्रमलाई सधैँका लागि निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। लघुवित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै पीडितहरूले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। लघुवित्तीय संस्थाहरूले गरिब जनतालाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघुवित्तीय संस्था विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा काठमाडौँको माइतीघरदेखि भद्रकालीसम्म विरोध र्याली सहितको प्रदर्शन गरेका हुन्। उनीहरूले नव सामन्तीको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै निरन्तर प्रदर्शन गर्दै आएका छन्। आफूहरूको मागप्रति राज्य गम्भीर नभएका कारण राजधानी केन्द्रित आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले भ्रष्टाचारी विरुद्ध सरकारको अभियानमा समर्थनका लागि भन्दै हस्ताक्षर अभियान सुरु गरेको छ। भ्रष्टाचार विरुद्ध सरकारले चालेको कदमबाट पनि नहट्न र यसलाई निरन्तर अघि बढाउन आम नागरिकको समर्थनका लागि भन्दै अखिल क्रान्तिकारीले हस्ताक्षर अभियान सुरु गरेको हो। काठमाडौँको माइतीघरबाट सुरु भएको हस्ताक्षर अभियान देशैभर सञ्चालन गर्ने अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चायत सिंहले जानकारी दिनुभयो। भुटानी शरणार्थी प्रकरणदेखि विमानस्थल सुन प्रकरणसम्ममा सरकारलाई पछि नहट्न दबाव दिने उद्देश्यले पनि हस्ताक्षर अभियान सुरु गरिएको उहाँले बताउनुभयो।
कानुनी दण्ड दिनका लागि दायाँ बायाँ गर्न पाइँदैन भनेर हामी खबरदारी पनि गर्छौँ र यो जे प्रक्रिया अगाडि बढिरहेको छ यसलाई निरन्तरता दिएर यसको निवारण गर्नका लागि पनि हामी तपाईँको साथमा छौँ भन्ने यो दुईटा विषयले हामीले आज चाहिँ वृहत नागरिक हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ। मुख्य सहरका चोकहरू, सदरमुकामहरू र शिक्षण संस्थाका गेटमा हामीले सेतो कपडामा लिएर हरेक विद्यार्थीहरूको हस्ताक्षर सहित अहिलेको भ्रष्टाचार विरोधी अभियानको समर्थनका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हस्ताक्षर अभियानमा सहभागीहरूले भ्रष्टाचार विरुद्ध सरकारको कदम, युवा विद्यार्थीहरूको साथ रहनेछ, हरदम जहाँ हुन्छ भ्रष्टाचार त्यहाँ हुन्छ प्रतिकार, ए भ्रष्टाचारी कस्तो लाग्दैछ जेलको भारी, प्रचण्ड सरकारको सुशासनको बाटोबाट भ्रष्टाचारीहरू हटाउँछ लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। पर्साको वीरगञ्ज महानगरपालिका र यस आसपासका क्षेत्रमा महिनौं दिनदेखि चापाकल सुकेपछि पानीको हाहाकार हुन थालेको छ। महानगरको शहरी भेग वडा नम्बर 1 देखि 32 सम्मका वडाहरूमा रहेका प्राय सबै चापाकल सुकेर पानी आउन छाडेपछि खानेपानीको विकराल अवस्था सिर्जना भएको हो। चापाकल र बोरिङमा जडित विद्युतीय मोटरले समेत पानी नतान्दा वीरगञ्जको शहरी क्षेत्रको जनजीवन कष्टकर बन्न थालेको छ। पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट। पर्साको वीरगञ्ज महानगरपालिका र यस आसपासका क्षेत्रमा खानेपानीको समस्या देखिएको छ। पानीको सहज उपलब्धताका लागि केही समय यता डिप बोरिङ जडान गर्ने बढ्दो प्रवृत्तिका कारण पनि पानीको स्रोतमा कमी हुन आएको गुनासो बढेपछि महानगरले सूचना प्रकाशित गर्दै महानगरको अनुमति बेगर डिप बोरिङ गाड्न नपाउने निर्देशन जारी गरेको छ। घरमा रहेको चापाकलबाट पानी आउन छाडेपछि 3 देखि 500 मिटर पर छिमेकीको घर नजिक रहेको चापाकलबाट बाल्टीमा पानी भर्दा एउटा पानीको जार भर्न करिब 15 देखि 20 मिनट लाग्ने गरेको तथा त्यहाँ पनि टोलभरिका मान्छेहरूको भिड लाग्ने र करिब आधी घण्टापछि मात्रै बाल्टीमा पानी थाप्ने आफ्नो पालो आउने स्थानीयले बताउँछन्। वीरगञ्जमा विकराल परिस्थिति बन्दै गइरहेको छ। एकछिनको लागि पानी लिनको लागि आधी घण्टाको बाटो कुरेर जानु परिरहेको अवस्था छ र दिन प्रतिदिन घर पछि परिस्थिति जटिल बन्दै गइरहेको छ। समयमै संवैधानिक निकायको ध्यान जाँदैन भने भोलिको दिनमा विकराल परिस्थिति आउन सक्छ र छिमेकीको घरमा जाँदाखेरि पनि आधी घण्टा कुर्नुपर्ने अवस्था पनि देखा परेको छ। हामी भोगिरहेको छौँ र अठिनी एकदम गाह्रो हुने स्थिति आइसकेको छ। महानगरको शहरी क्षेत्रका वडाहरूमा अहिले झण्डै 90% चापाकल सुकेर पानी आउन छाडेको छ। खानेपानीको हाहाकार भएको जनगुनासो आएपछि महानगरले वडामा पुगेर प्रारम्भिक सर्वे गरेको छ। नेपाल खानेपानी संस्थान पर्साका इन्जिनियर निरन महर्जन बताउँछन्। अहिले वीरगञ्ज शाखादेखिको जुन अप्रत्याशित रूपमा अहिले धाराहरूको माग बढेको छ, यो कारण भनेको अहिले जुन चापाकलको 200 देखि 300 फिटसम्मको लेयर सुक्दाखेरि अहिले दिन प्रतिदिन अब धेरै जसो व्यक्तिहरू त्यही चापाकलमा निर्भर थिए। हाराहारी 22,000 घर दूरी छ जहाँ हाम्रो वितरण प्रणाली भएकोमा, त्यसमा 8,000 जति मात्र हाम्रो सेवा प्रवाह भइराखेकोमा अहिले अब बाँकी अन्य घर दूरीहरू सबै चापाकलमा डिपेन्डेन्ट थिए, त्यसमा चाहिँ आश्रित थिए भने अहिले बाँकी भएका घर दूरी पनि उहाँहरूकोमा चापाकल सुक्दाखेरि अहिले हाम्रोमा चाहिँ माग बढ्नु, त्यो अहिले जुन कारणले यो परिस्थिति सृजना भएको छ त्यो कारणले गर्दा माग चाहिँ अत्याधिक बढेको अवस्था छ। अहिले धारा जडानको लागि हाम्रो सबै गरेर 8,410 रुपियाँ चाहिँ हाम्रो महसुल तोकेका छौँ हजुर हाम्रो। त्यसमा मैले नमस्कारहरू, म निरन महर्जन, नेपाल खानेपानी संस्थान कार्यालय प्रमुख, वीरगञ्ज शाखा कार्यालय। खानेपानीको बढ्दो समस्यालाई दृष्टिगत गरी महानगरले महानगरभित्र बसोबास गरेका गरिब विपन्न वर्गलाई लक्षित गरी 4,000 घरधुरीमा खानेपानी संस्थानको निशुल्क धारा जडान गरिदिने घोषणा सामाजिक सञ्जाल मार्फत गरे पनि उक्त घोषणा हालसम्म कार्यान्वयन हुन सकेको छैन। स्थानीयहरूले विकल्पको रूपमा रहेको खानेपानी संस्थानबाट धारा जडान गराउनका लागि महानगरका विभिन्न वडाहरूले फरक दरमा सिफारिस दस्तुर लिने
गरेका छन्। केही वडा कार्यालयले सिफारिस गरे बापत 180 रुपैयाँदेखि 8030 रुपैयाँ दस्तुर लिने गरेको स्थानीयको गुनासो छ। पानीको कारणले पानीको नयाँ जडान गराउनु अहिले दस्तुर चाहिँ मैले सुनेको 8410 रुपैयाँ अनि वाडामा 8030 रुपैयाँ त्यो वार्ड सिफारिसको लागि छ। महानगरमा इनारको संख्या 296 वटा रहेको र ती सबै इनारहरू फोहोर र जीर्ण भइसकेका कारण प्राय प्रयोगविहीन अवस्थामा रहेका छन्। सूर्य तथा भावर क्षेत्रमा बढ्दो वन फडानी र नदी खोलाको अत्यधिक दोहन भइरहेका कारण वीरगञ्जसहित मधेसका शहरी क्षेत्रमा चापाकल सुक्ने समस्या देखिएको विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि वर्षाबाट प्रणय कुमार शाहको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको महाराष्ट्र राज्यमा पहिरोमा परि 27 जनाको मृत्यु, कम्तीमा 60 जना अझै बेपत्ता, बेपत्ताहरूको खोजी जारी। र वुमेन्स वर्ल्ड कप अन्तर्गत आइतबारको खेलमा उपाधि दावेदार स्विडेन विजयी, दक्षिण अफ्रिका 2-1 गोल अन्तरले पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसको कब्जामा रहेको क्रिमियाको एउटा हतियार भण्डारमा ड्रोन आक्रमण भएको छ। आक्रमणको पुष्टि गर्दै रुसी अधिकारीहरूले आक्रमण आसपासका 5 किलोमिटर क्षेत्रमा रहेका नागरिकको उद्धार गरिएको बताएका छन्। क्रिमियाका गभर्नर सेर्गेई एक्सक्युनोभले उक्त आक्रमणको पछाडि युक्रेनको हात रहेको बताएका छन्। यद्यपि उनले यसको कुनै प्रमाण पेश भने गर्न सकेका छैनन्। आक्रमणमा हालसम्म मानवीय क्षति भएको पुष्टि भएको छैन। विस्फोटपछि क्रेच ब्रिजमा रेल सेवा बन्द गरिएको उनले बताएका छन्। ठूलो संख्यामा मानिसलाई बाहिर निकाल्दा उक्त क्षेत्रको ट्राफिक व्यवस्था पनि अवरुद्ध भएको थियो। रुसी अधिकारीहरूले यसअघि शनिबार क्रेच पुलमा यातायात बन्द गरेका थिए, तर पछि यसलाई सवारी आवागमनका लागि खोलिएको थियो। आक्रमण भएको ठाउँ यस पुलबाट करिब 160 किलोमिटर टाढा छ। यो पुललाई क्रिमिया ब्रिज पनि भनिन्छ। भारतको महाराष्ट्र राज्यमा गएको पहिरोमा परि 27 जनाको मृत्यु भएको छ। कम्तीमा 60 जना बेपत्ता भएका छन्। मुम्बईबाट करिब 100 किलोमिटर टाढा रहेको रायगढ जिल्लाको एउटा गाउँमा बिहिबार खसेको पहिरोमा परि ज्यान गुमाउनेको संख्या 27 पुगेको छ। उद्धारकर्मीले बताएको छ। भग्नावशेषमा खोजी भइरहेको रायगढ जिल्ला अधिकारी योगेश मेसेले एएफपीलाई बताएका छन्। मूल सडकबाट करिब 5 किलोमिटर टाढा घटनास्थल रहेको र त्यहाँ ठूला यन्त्र पुग्ने बाटो नभएकाले मानिसले नै साना यन्त्रको सहयोगले खोजी गरिरहेको उनले बताएका छन्। उक्त क्षेत्रमा अविरल वर्षा भइरहेकाले खोजी कार्य चुनौतीपूर्ण रहेको बताएका हुन्। जिल्ला अधिकारी मेसेले खोज तथा उद्धार चौथो दिनमा प्रवेश गरेको र जीवित भेटिनेमा आफू आशावादी नरहेको बताएका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। उपाधिको दावेदार मानिएको स्विडेनले वुमेन्स वर्ल्ड कप 2023मा दक्षिण अफ्रिकालाई 2-1 गोल अन्तरले हराएको छ। प्रतियोगिताको तेस्रो वरियता प्राप्त स्विडेनले 1 गोलले पछाडि रहेको स्थिति उल्ट्याएको हो। दक्षिण अफ्रिकाको हिल्डाहा मागायाको गोलले 48औं मिनेटमा अग्रता लिन सफल भएको थियो। फ्रिडोलिना रोल्फोले
65औं मिनेटमा स्विडेनका लागि गोल गरिन् र खेल बराबरीमा आयो। खेल बराबरीतर्फ अग्रसर भइरहेको बेला अमन्डा इलेसडेटले 90औं मिनेटमा स्विडेनका लागि निर्णायक गोल गरेकी थिइन्। उनको गोलसँगै टिमको पुनरागमन जित पूरा भएको थियो। जितसँगै स्विडेनले समूह सीमा सुरुवाती अग्रता पनि लिएको छ। नासिर याह्या हुसेनले जापानको फुकुओकामा आयोजना भएको वर्ल्ड एक्वाटिक च्याम्पियनसिप 2023 को पौडी खेलमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सफल भएका छन्। फुकुओकामा नासिरले 400 मिटर फ्रीस्टाइलमा 4 मिनेट 8.23 सेकेन्ड समयका साथ नयाँ कीर्तिमान कायम गरेका हुन्। यसअघि नासिरको नाममा 4 मिनेट 12.17 सेकेन्ड समयको कीर्तिमान कायम थियो। नासिरले उक्त कीर्तिमान असारमा आयोजना भएको 21औं एनएसए कप पौडी प्रतियोगितामा राखेका हुन्। अब सोमबार नासिरले पुरुष 200 मिटर फ्रीस्टाइल र गौरिकाले 100 मिटर ब्याकस्ट्रोक प्रतियोगिता गर्ने तालिका रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गर्यो। बैंक दर यथावत, नीतिगत दरमा सामान्य लचकता। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठक सोमबार सक्ने तयारी। कांग्रेस सरकारमा छ भन्ने विश्वास आम मान्छेमा दिलाउने गरी काम गर्न सदस्यहरूको आग्रह। विभिन्न कार्यक्रम गरी 45औं पुष्पलाल स्मृति दिवस मनाइयो। कम्युनिस्ट आन्दोलनमा उनको योगदान स्मरण। राजनीतिक फेरबदलका कारण प्रदेशसभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्नुपर्ने, संघीय शासन प्रणालीमा संघ र प्रदेश स्वतन्त्र रहनुपर्ने सभामुख घिमिरेको धारणा। र वुमेन्स वर्ल्ड कप अन्तर्गत आइतबारको खेलमा उपाधि दावेदार स्विडेन विजयी। दक्षिण अफ्रिका 2-1 गोल अन्तरले पराजित। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।